पञ्चमा लक्ष्मी मन्दिर चाहिँ हामी आइपुग्यो, त्यही नै भयो क्या रे। अब यहाँबाट तल चाहिँ नि बाटो बन्दै रहेछ, हामीले गाडी यतै पार्किङ गऱ्यौँ, यता बस पार्क भयो, गाडीहरू चाहिँ नि यहीँ रोक्नुपर्ने भयो, मैले यहीँ रोक्दै गर्मी भयो, गर्मी छ है, बोल्ने घाम। यहाँनिर यो फलामको पुल रहेछ, खास गाडी चाहिँ तलसम्म लग्नु चाहिँ मिल्ने, अब उयो हो पुरा यहाँबाट हिँड्नु र त्यहाँबाट पानी छैन, ओहो यस्तो पानी आइरहेको छ, हामी कताबाट जान्छौँ, यता खोला छ, श्री पञ्चमहालक्ष्मी मन्दिरको गेटमा आइपुग्यो, त्यो नै भयो गेट, पार्किङ चाहिँ अलिकति उताको पराहरूमा राखेको छ, अलिकति सिडीहरू चढेर आउनुपर्ने, त्यसपछि हामी घर प्रवेश गर्दै आउनु बित्तिकै मन्दिर चाहिँ यहाँ भगेर मतलब राम्रो बनाएर छ, सम्मेलन पनि रहेछ श्री पञ्चमहालक्ष्मी मन्दिरको, चाहिँ नि अब सिद्धनदेखि भगेरै ल, अब आज चाहिँ नि यो विद्याद्वार दर्शन बजाउँ चढौँ, गाह्रो छैन नि चढ्नु है, अब मेन मन्दिर चाहिँ नि यो भगेरै होइन यहाँ, अनि गुरुजी यो के अरे हाम्रो जहिले नि 12 बजीदेखि 3 बजीसम्म बन्द हुन्छ है यो, ए ठिक छ, 12 बज्नुभन्दा पहिल्यै दर्शन गरिसक्नु पऱ्यो, अन्यथा 3 बजी पछाडि मात्र खोल्ने भयो फेरि, यताको भिजहरू पनि साँचो भयो, त्यसपछि चाहिँ यहाँ फोटोहरू खिच्ने, त्यसपछि तल निस्किन मिल्ने रहेछ यहाँबाट, पनि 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 पमा पनि यहाँबाट छिर्ने, कस्तो शीतल रहेछ यहाँ त, नारायणं श्रृङ्गारनायकं नारायणं।
एकदम चिसो एयर कन्डिसन, यहाँ चाहिँ पानी पनि निस्किरहेको छ। अलिकति लामै छ जस्तो है, हेर्दैछ गुफाबाट उता माथि निस्किएर फेरि चल्ने बाटो बेग्लै छ अरे। माथि नै होचो रहेछ, ठोकिन पनि सक्छ। गुफाभित्र सरस्वती माताको मन्दिर, त्यसपछि यो होचो छ, यहाँ ठोकिन सक्छ, बिस्तारै निहुरेर हिँड्नुपर्ने रहेछ। यहाँ मुक्तिनाथ मन्दिर, गुफा यति नै रहेछ, सक्यो। हामी यहाँबाट निस्किन्छ है, यहाँ त कस्तो झाडी झाडी रहेछ। यो त पछि पछि आर्टिफिसियल बनाएर जस्तो लाग्यो हो कि, यहाँ बुढाबुढी मान्छेलाई अलिकति गाह्रो हुने रहेछ, यहाँबाट चढेर फेरि झर्नुपर्ने रहेछ। अब चाहिँ नि यो सिधी चढेर अलिकति मार्खी उक्लिसकेपछि झर्ने बाटो छ अरे, अब त्यहाँबाट चाहिँ नि हामी झर्छौँ। जङ्गली जडीबुटी पनि यहाँ प्रशस्त भेटिने ठाउँ रहेछ। गुफाबाट निस्केर अब हिँड्दै माथि उक्लिने काम चाहिँ सक्यो के अरे, अब तल झर्दै ओहो थारो ओह्रालो रहेछ यहाँ त। बुढाबुढी मान्छेलाई त आउन नसकिँदो रहेछ त यहाँ। हामी चाहिँ यहाँबाट झऱ्यौँ, त्यसपछि अब यहाँबाट फेरि झर्दैछौँ। यहाँबाट झरेर तल पुग्नुपर्ने, ल यहाँ चाहिँ नि खासै धेरै हेर्नुपर्ने त होइन रहेछ, तर आर्टिफिसियल गुफा बनाइदिएछ राम्रै। यहाँबाट नि अलिकति देखिने, तलको दृश्य भयो अरे हिमाली मन्दिर। देखिएन यताबाट घुम्ने,
चाहिँ नि अब खुट्टामा त जुत्ता लगाएर नआउनु नमिल्ने, खुट्टामा त भटभट पोल्दो रहेछ, टेक्नै नसक्ने है। पञ्च महालक्ष्मीको घुमघाम पनि सघायौँ, सक्यो होइन, साह्रै गर्मी भयो है। यहाँ मन्दिर छेकियो नि तिम्रो छापाले, भित्र भित्र चाहिँ नि अब फोटोहरू सुट गरेर नदिनु। गाइज ल अब हामी चाहिँ नि यो श्री पञ्च महालक्ष्मी मन्दिर पनि घुमेर सघायौँ। हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, धन्यवाद, बाई।